नमस्कार, म विक्रम थापा। आज म कोरियाको योङसान सहरमा भएको युद्ध सङ्ग्रहालयमा आएको छु। यहाँ पछाडि हेर्नुभयो भने विशाल युद्ध सङ्ग्रहालय देख्न सकिन्छ। कोरियाको इतिहासको विभिन्न कालखण्डमा धेरै युद्धहरू भएको कुरा जान्न सकिन्छ, जसमध्ये सन् 1950 उत्तर कोरिया र दक्षिण कोरियाको युद्ध अति भयानक र दर्दनाक थियो। त्यो बेला एउटै आमाको कोखबाट जन्मेका दुई दाजुभाइहरू एउटा उत्तर कोरियाबाट अर्को दक्षिण कोरियाबाट शत्रु बनेर युद्ध गरेका थिए। साथै त्यही बेला कोरियामा भोकमरी सिर्जना भएको थियो। यो भोकमरीको बारेमा त हाम्रो देश नेपालमा पनि कोरियामा भोकमरी लाग्दा त हाम्रो देश नेपालले चामल पठाएको थियो भनेर यसरी चर्चा हुने गर्दछ। के त्यो बेला हाम्रो देश नेपालले साँच्चीकै कोरियालाई चामल पठाएर सहयोग गरेको थियो त? त्यस विषयमा कोरियाले के भन्छ? आउनुहोस् तथ्यगत इतिहासको खोज गरौँ। आदरणीय दर्शकवृन्द, अखण्ड कोरिया सन् 1948 38 डिग्री उत्तरी अक्षांशबाट विभाजन भएर एउटा उत्तर कोरिया अर्को दक्षिण कोरिया बन्न पुगेका थिए। यिनै दुई कोरिया सन् 1950 एक आपसमा युद्ध गरेका थिए। दुई कोरियाको घनघोर युद्ध सन् 1953 तीन वर्ष चलेको थियो। त्यो युद्धमा 35 लाख मानिसहरूको ज्यान गएको थियो भने दक्षिण कोरियाका 15 लाख मानिसहरूको मृत्यु भएको थियो। भौतिक संरचनाहरू सम्पूर्ण खण्डहरमा परिणत भएका थिए। बालबालिकाहरू अपाङ्ग साथै सहाराविहीन भएका थिए। खानेकुरा केही पनि थिएन। भोकमरी चरम सीमामा पुगेको थियो। त्यो बेला दक्षिण कोरियालाई धेरै देशहरूले खाद्यान्न सहयोग गरेका थिए। सन् 1950 उत्तर कोरिया र दक्षिण कोरियाको त्यो भीषण युद्धमा 5 देशहरू चिकित्साको रूपमा आएका थिए। 16 देशहरू हात हतियार लिएर युद्ध लड्नको लागि आएका थिए भने 38 देशहरूले दक्षिण कोरियालाई खाद्यान्न सामग्री सहयोग गर्नको लागि आएका थिए, जसमा 1-38 खाद्यान्न सामग्री सहयोग गरेका देशहरूको नाम यहाँ क्रमशः प्रष्ट देखिने गरी राखिएको छ, जसमा हाम्रो देश नेपालले चामल पठाएको भनेर यहाँ कहीँ पनि लेखिएको छैन। तसर्थ हाम्रो देश नेपालले चामल पठाएको हो भनेर भन्दा त्यति उचित नहोला जस्तो लाग्छ। बरु सन् 1943 भारतको बङ्गालमा अकाल परेको थियो। त्यो बेला हाम्रो देश नेपालले लाखौँ टन चामल भारतलाई सहयोग गरेर भारतीय जनताहरूको प्राण बचाएको भने सत्य हो। हार्दिक धन्यवाद। हामी सबैको कल्याण होस्। अबको हाम्रो नेपालको पुस्ता कोही पनि विदेशी नपरोस्।